हरे कृष्ण। पौष कृष्ण सफला एकादशीको अवसरमा सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी यो पौष कृष्ण सफला एकादशीको महात्म्य पाठ कथालाई हजुरहरू सबैले सुन्न सक्नुहुनेछ। हजुरहरू सबैले मेरो यो भिडियोलाई मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानल छ। युट्युब च्यानलबाट हजुरहरू सबैले सब्सक्राइब गरेर यो भिडियोलाई हजुरहरूले सुन्न नभुल्नुहोला र यो एकैछिन यो पौष कृष्ण एकादशीको महात्म्य पाठलाई हजुरहरूले सुन्नुहोला। ओम अथ पौष कृष्ण सफल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेते। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। एतदा चक्षमे स्वामिनि विस्तरेण जनार्दन। श्रीकृष्णोवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजने क्रतुभिश्चाप्तदक्षिणैः। यथा तुष्टिर्भवेन् मह्यमेकादश्याव्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशीया भवेन् नृपः। तस्यैव च माहात्म्यं शृणु सैकाग्रमानसः। गदितायाश्च वै राजन्येकादश्यो भवन्ति। तासामपि सर्वासां विकल्पं नैव कारयते। एकादश्या तथाप्यस्याः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं तव। लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे सफला नामतः। नारायणोऽधिदेवेश्यः पूजयत्तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः। नागानां च यथा शेषपक्षिणां गरुणो यथा स्वमेधुयज्ञानां नदीनां जाह्नवी यथा। व्रतानां च तथा राजन् प्रवरैकादशी तिथि। ते जना भरतश्रेष्ठा मम पूज्याश्च सर्वशः। हरिवासरसंयुक्ता वर्तन्ते ये जना वृषम्। सफला नामया प्रोक्ता तस्या पूजा विधिं शृणु। फलैर्मां पूजये तत्र कालदेशोद्भवो जनैः शुभै। नारिकेलफलैः शुद्धैस्तथा वै बीजपूरकैः। जम्बीरैर्दाडिमैश्चैव तथा पूगीफलैरपि। लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः। पूजयेद्देवदेवेशं धूपदीपैर्यथाक्रमम्। सफलायां दीपदानं विशेषेण प्रकीर्तितम्। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावदुन्मीलयन्नेत्रं तावज्जागरति योनिसि। एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणु सतते। तत्समो नास्ति वै यज्ञतीर्थं तत्सदृशं नहि। तत्समं न व्रतमि किञ्चिदिह लोके नराधिपा। पञ्चवर्षसहस्राणि तपस्तप्ता च यत् फलम् तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलायाः कथानकम्। चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षे चत्वारश्चाभवन् सुता। तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः। परदाराभिगामी च वेश्यासङ्गरतः सदा। पितुर्द्रव्यं स पापिष्टो गमयामास सर्वशः।
असद्वृत्तिरतो नित्यं देवता द्विजदानिन्दकः वैष्णवानां सदेवानां नित्यं निन्दारतः स वै इदृग्विदं तथा दृष्टा पुत्रं माहिष्मतो नृपः नाम्ना स वै लुम्पकं च कृतवानत्यमर्षितः राज्यं निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति लुम्पकोऽपि तदा त्यक्तः चिन्तयामास एकला मयात्र किं प्रकर्तव्यं त्यक्ता पितृबान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोति मया तु गमनं कार्यं वनं त्यक्ता वने पुरीं पितुः दिवावने चरिष्यामि रात्रावपि पितुः पुरः तस्माद् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि इत्येवं सम्मतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरा तस्माद् गतोऽसौ गहनं वनमे जीवघातकरो नित्यं नित्यं स्थेयपरायणः सर्वं वनचरं तेन मोषितं पापकर्मणा गृहीतः स परित्यक्तो राज्ञो माहिष्मतिर्भयात् जन्मान्तरीयपापेन राज्यभ्रष्टः स पापकृते आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षकः आश्रमस्तस्य दुष्टस्य वसुदेवस्य सम्मतः असत्यो वर्तते तत्र जीर्णो बहुलवार्षिकः देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महते तत्रैव निवसंस्तासौ लुम्पकः पापबुद्धिमान् एवं कालक्रमेणैव वसतस्तस्य पापिनः दुष्कर्मनिरतस्य कुर्वतः कर्मनिन्दितं पौखस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं दशमी दिवसे राजन्निशायां शतपीडितः लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत्तदा पीड्यमानस्तु शीतेन अस्वस्थस्य समीपतः न निद्रा न सुखं तस्य गतप्राणैवाभवते पीडयन् दशनैर्दन्तानेवं च गमिता निशा भानुदयेऽपि तस्याथ न संज्ञा समजायत लुम्पको गतसंज्ञस्तु सफलादिवसे तदा मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदा सनादे प्रस्खलसपदन्यासै पङ्गुवत्सलितो मुहुः वनमध्ये गतस्तत्र क्षुत्रिषा पीडितो भवति न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः फलानि भूमौ पतिना पतितान्यजहार स लुम्पकः यावत् सा चागतस्तत्र वा तावदस्तमगाद्रविः किं भविष्यति तातेति विललापाति दुःखिता फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयते प्रत्युवाच फलैरेभिः प्रीयतां भगवान् हरिः उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशि तेन जागरणं जातं भगवान् मधुसूदन फलानां पूजनं मेने सफलायास्तथा व्रतं कृतमेवं लुम्पकेन ह्यकस्माद् व्रतमुत्तमं तेन व्रतप्रभावेण प्राप्तं राज्यमकण्टकम् पुण्यां कुरोदयाद् राजन् यथा प्राप्तं तथा शृणु रवेरुदयवेलायां दिव्यो सा जगाम च दिव्यवस्तुपरिवारो लुम्पकस्य समीपतः तस्थौ स तुरगो राजन् भागुवाच शरीरिणी
प्राप्नुहि तं नृपसुत साम्राज्यं हतकण्टकं वासुदेव प्रसादेन सफलाय प्रभावत पितुः समीपं गच्छ तं भुक्षं राज्यमकण्टकं तथेत्युक्ता तसौ तत्र दिव्यरूपधरो भवते कृष्णे मतिस्ततस्यासीत् परमा वैष्णवी तथा दिव्याभरणशोभाढ्यस्तातं नत्वा स्थितो गृहे वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सुबहुन्यपि हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा मनोज्ञास्तस्य पुत्रास्युर्दारा कृष्णप्रसादतः ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतसंयतात्मा विष्णुभक्तिपरायणः साधयित्वा तथात्मानं विष्णुलोकं जगामः गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति एवं यो वै प्रकुर्वन्ति सफलैकादशी व्रतम् इह लोके यशः प्राप्य मोक्षं यस्यान्त्यसंशयम् धन्यास्ते मानवा लोके सफला व्रतकारिणा तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः सफलाया समाहात्म्यं श्रवणाद्दिविसाम्पते राजसूयफलं प्राप्य वसति स्वर्गे समानवः हरि ओं तत्सत् इति श्रीभविष्यत्पुराणे कृष्ण एकादश्या सफला नाम्ना ये महात्म्यं सम्पूर्णम् श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। अब यो पौख कृष्ण सफला एकादशीको महात्म्य कथालाई हजुरहरूले सुनेर लाभ लिनुहोला। यो पौख कृष्ण सफला एकादशी भविष्य उत्तर पुराणबाट लिएको छ, अति महत्त्वपूर्ण छ। भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद छ। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, हे भगवान, पौखस्य कृष्णपक्षे तु केयमेकादशी भवेति किं नाम को विदेस्तस्या को देवस्तत्र पूज्यते। युधिष्ठिर महाराजजी भन्नुहुन्छ, हे भगवान, पौख कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्, यो एकादशीको व्रत गर्ने विधि के हो र यो एकादशीमा कुन देवताको पूजा गरिन्छ, यो सम्पूर्ण कुरा मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् तथा तुष्टिर्न मे राजन क्रतुभिश्चाप्त दक्षिणैः। हे राजन, म विस्तारपूर्वक सुनाउँदछु। जति सन्तुष्ट एकादशीको व्रत गर्नाले हुन्छु र धेरै दक्षिणासहित म यज्ञले पनि हुन्न भन्नुभएको छ। दक्षिणाले पनि भगवान प्रसन्न हुनुहुन्न, तर भगवान प्रसन्न केबाट हुनुहुन्छ त भन्दा एकादशी, यो आजको एकादशी सफला एकादशीको व्रत महात्म्य, व्रत गर्नाले महात्म्य पाठ कथा सुन्नाले प्रसन्न हुन्छु भन्नुहुन्छ। तस्मा सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः पौखस्य कृष्णपक्षे तु द्वादशीया भवेन् नृपः भनेको छ। त्यसकारण सबैले प्रयत्नपूर्वक हरिवासर भनिन्छ एकादशीलाई। हरिवासर यो एकादशी, यो सफला एकादशीको व्रत गर्नु। पौख कृष्णमा पक्ष पर्ने जुन द्वादशीले युक्त जुन एकादशी हुन्छन्, सफला एकादशी, यो महात्मालाई जसले एकचित्तले श्रवण गर्नु र सबै महिनामा जति एकादशीहरू छन् यी कुनै एकादशीमा पनि भेद नगर्नु भनिएको छ। सबै एकादशी समानै हुन्। तासामपि हि सर्वासां विकल्पं नैव कारयते एकादश्या तथाप्यस्याः शृणु राजन् कथान्तरम्।
त्यसैले मनुष्यको हितको लागि चाहिँ पौखको एकादशीको विधि म तिमीलाई बताउँदछु सुन भनेर भगवान् श्रीकृष्ण बताउनुहुन्छ। पौखस्य कृष्णपक्षे या सफला नामतः नारायणोऽधिदेवस्यः पूजयेत्तं प्रयत्नतः। पौख कृष्ण पक्षको एकादशीको नाम सफला हो र आदिदेव भगवानको हुनुहुन्छ त नारायण हुनुहुन्छ। भगवान् नारायणको पूजा गर्नु, आराधना गर्नु, भगवानको स्मरण गर्नु, कीर्तन गर्नु, जप गर्नु यो एकादशीमा। यो पूर्वोक्त विधिले, मैले जुन विधि पहिला बताएँ त्यो विधिले हे राजन पूर्वेण विधिना राजन कर्तव्य एकादशी जनै नागानां स यथा शेषा पक्षिणो गरुणो यथा भनेको छ। पूर्वोक्त विधिले मनुष्यहरूले एकादशीको व्रत गर्नु। नागहरूमा जसरी शेषनाग उत्तम हुन्छन्, पक्षीमा जसरी गरुड श्रेष्ठ छन्, यज्ञहरूमा जसरी अथाश्वमेध यज्ञानां नदीनां जाह्नवी तथा व्रतानां च तथा राजन प्रवर एकादशी तिथि भनेको छ। जसरी नागहरूमा शेषनाग श्रेष्ठ हुनुहुन्छ, पक्षीहरूमा गरुड, यज्ञहरूमा अश्वमेध, नदीहरूमा गङ्गा, देवताहरूमा विष्णु, दुई गोडाहरू हुनेमा ब्राह्मण श्रेष्ठ छन्, त्यसै गरी व्रतहरूमा पनि सफला एकादशी अत्यन्त उत्तम एकादशी छ, श्रेष्ठ एकादशी छ हे राजन। त्यसैले हे युधिष्ठिर यो सबै एकादशी मेरो प्रिय छ, सफला नाम भएको एकादशी छन्, जुन एकादशीको पूजा विधि सुन म सुनाउँदछु। एकादशीको दिन सफला नाम यो प्रोक्ता तस्या पूजा विधिं शृणु फलैर्मा पूजयेत् तत्र कालदेशोद्भवै शुभः। देशकालमा उत्पन्न भएका फलहरूले, विभिन्न फलहरूले व्रतको दिनमा नारायणको पूजा गर्नु। उत्तम नरिवलको फल, बिजौर, जम्बिर, दारिम, सुपारी, स्वाङ, आँप आदिले फल धूप दीपले विधिपूर्वक भगवान् विष्णु लक्ष्मीनारायण भगवानको पूजा गर्नु। सफलाय दीपदानं विशेषेण प्रकृतितम्। यो सफला एकादशीको व्रत गर्नाले सकिन्छ भने त्यो दिनमा रात्रिमा जागराम बस्नु भनेको छ र दीपदान पनि गर्नु अति उत्तम मानेको छ। जबसम्म आँखा खुलै रहन्छ, निद्रा लाग्दैन। यावदुन्मीलयन्नेनं तावत् जागरति यो निशिः एकाग्र मानसो भूत्वा तस्यां पुण्यं शृणुस्व तद्। जसले तन मनले रात्रिमा जागराम गर्दछ भने त्यस्ताको पुण्य कस्तो हुन्छ त हे राजन सुन म बताउँदछु भन्नुहुन्छ भगवान् श्रीकृष्ण। तत्समो नास्ति वै यज्ञैस्तीर्थं तत्सदृशं नहि तत्समं न व्रतं किञ्चिदिह लोके नराधिपः। ए राजन त्यो समानको र व्रत गरेर रात्रिमा तन मनले जागराम बस्छ भने त्यसको त्यो समानको न त यज्ञ नै छ, न कुनै तीर्थ नै छ, न अरू कुनै व्रत नै छ। बरु 50 वर्ष सहस्राणि तपस्त्यप्तप्ता सयत् फलं तत्फलं सममाप्नोति सफलाय व्रतेन वै भनेको छ। 5000 वर्षसम्म तपस्या गर्नाले जति फल प्राप्ति हुन्छ त्यति फल चाहिँ सफला एकादशीको व्रत गर्नाले मिल्छ भन्नुभएको छ। श्रूयतां राजशार्दूल सफलाया कथानकं सम्पावतीति विख्याता पुरी महिष्मतस्य च। अघि एकपटक सफला एकादशीको कथालाई सुने राजन। अघि एकपटक महिष्मत राजाको सम्पावती नाम गरेको एउटा पुरी छ, नगरी छ, राज्य छ। त्यहाँ महिष्मत राजाका 4वटा छोरा थिए। ती 4वटा छोरामध्ये जेठो छोरा चाहिँ महापापी। तेषां मध्ये तु यो ज्येष्ठ महापाप संयुतः। पापले युक्त परदाराभिगामी च वेश्यासङ्गरत सदा पितुर्द्रव्यं स पापिष्टो गमयामास सर्वशः। स्त्रीहरूसँग रमण गर्ने, वेश्याहरूसँग लाग्ने पतित, त्यस्तो पतितले सारा पिताको धनलाई के गर्यो त नष्ट गरिदियो। खराब नित्य के गर्ने, खराब प्रवृत्तिमा लागिरहन्थ्यो। ब्राह्मण वैष्णव देवताहरूको सधैँ
निन्दा गर्थ्यो। असद्वृत्तिरतो नित्यं देवताद्विजनन्दकः निन्दकः वैष्णवानां सदेवानां नित्यं निन्दारतः सबै। यस्तो पापी थियो राजाको छोरो। त्यसलाई लुम्पक भनेर नाम राखेका थिए। त्यसलाई राजाले छोराको त्यस्तो गति देखेर राज्यबाट निकालिदिए। इदृग्विदं तदा दृष्टा पुत्रा माहिस्मतो नृपः नाम्ना सबै लुम्पकं च कृतवा न्यत्यमर्षितः। त्यो लुम्पकलाई छोराको त्यस्तो अवस्था देखेर राज्यबाट निकालिदिए र राज्यबाट निकालिदिइसकेपछि सम्पूर्ण त्यसलाई आफ्ना बन्धु बान्धव सबैले त्यागी पनि दिए। राज्य निष्कासितो तेन पित्रा सैवापि बन्धुवी परिवार जनै सर्वैस्त्यक्तो राज्य भयादिपि। राजाका डरले बन्धु परिवारले पनि सबैले उसलाई त्यागिदिइसकेपछि त्यो लुम्पक अब विचार गर्यो कि सबैले मलाई त्यागी, अब मेरो कर्तव्य के हो, म कहाँ जाउँ भनेर चिन्तामा मग्न भएर उसले विचार गर्यो कि अब त्यो राज्यलाई त्याग गरेर विचार गरे कि अब वनमा जाउँ कि कहाँ जाउँ। दिवा बने चरिष्यामि रात्रावपि पितुः पुरा तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशिः। राज्यलाई त्यागेर अब दिनभरि वनमा बस्छु, रात्रिमा आएर म पिताको राज्यको सारा धनलाई म हरण गर्छु, लुट्छु भन्ने विचार गरे। यस्तो पतितले विचार गरेर कहाँ गयो त भन्दा एउटा अनकण्टक नाम भयङ्कर वनमा घनघोर जङ्गलमा त्यो गयो। इत्येवं समतिं कृत्वा लुम्पको दैवपातिता निरजगाम पुरा तस्माद् गतोऽसौ गहनं वनं। त्यो वनमा गयो, घनघोर जङ्गलमा गयो। गइसकेपछि त्यो पापी के गर्न थाल्यो त, सधैँ जीव हिंसा गर्ने, अर्को हिंसा गर्ने, प्राणीहरूलाई मार्ने, नित्य चोरी गर्नमा लाग्ने, यस्तो सारा गृहस्थीहरूले पनि उसलाई पक्रिन्थे। उसले जीवनभरि आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षकः आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। उसले जन्मान्तरको पापले उसको राज्य भ्रष्ट भयो। प्रतिदिन मांस भक्षण गर्ने आश्रम। अब त्यो दुष्ट कहाँ पुग्यो त एक समय भन्दा वासुदेव भगवानको आश्रममा पुग्यो। एउटा पुरानो पिपलको वृक्ष रहेछ, त्यो वनमा पुग्यो र त्यो वनमा त्यो पापी लुम्पक तत्रैव निवसांसौ लुम्पका पापबुद्धिनमान् एवं कालक्रमेणैव वसतस्तस्य पापिनः। त्यो लुम्पक चाहिँ केही काल त्यहीँ निवास गर्यो, त्यो पिपलको वृक्ष मुनि त्यहीँ बस्यो। बसिसकेपछि दुष्कर्ममा रत त्यो निन्दित कर्म गर्दा गर्दै त्यो पिपलको फेदमा बस्दा अवस्थै पौष कृष्ण सफला एकादशीको दिन आइपुग्यो। आइसकेपछि दशमीकै दिनबाट ऊ वस्त्रहीन थियो, जाडोले ठगढगढग कामी राखेको छ, अत्यन्त दुःखी छ, बेहोस भयो। भोकाले उसले केही खान पाएको पनि छैन, भोकै पनि छ। दशमी दिवसे राजन्निसायां शतपीडिता लुम्पको वस्त्रहीनो सौ निश्चेष्टो ह्यभवत् तदा। बेहोस भयो, यति दुःख भयो कि त्यो पिपलको मुनि आँखासम्म जोडेर राति कामिराखेको छ र त्यो रात्रिको जागरणले त्यो के भयो त भन्दा मरेको समान भयो अरे। रात्रिको जाडोले पीडयन् दर्शनैर्दन्तानेवं च गमिता निशा भानुदये तस्याथ न संज्ञा समजायतः। रातिले ढगढगढग दाँत बजिराखेको छ, सूर्य उदय हुँदासम्म उसको चेत आएन, होस आएन। त्यसपछि प्राप्त संयम मुहुर्तेन चोथितोऽसौ तदासनात् प्रस्खलश्च पदन्यासै पङ्गुवचलितो मुहुः। त्यसपछि उसको के भयो त भन्दा बल्ल बल्ल एकादशीको दिन मध्याह्न काल भइसकेपछि पहिलेदेखि बेहोस भएको त्यो लुम्पक बिस्तारै उसको होस आयो। चैतन्य भएपछि बिस्तारै बिस्तारै उठ्यो र पाइला चाल्दै ऊ त लङ्गडो जस्तो हुन थाल्यो। वनमध्ये गतस्तत्र क्षुत्रिषा पीडितो भवते न शक्तिरे जीवघातस्य लुम्पकस्य दुरात्मनः। त्यसपछि त उसले भोक र प्यासले पीडित हुँदा पनि उसलाई अब भोक र प्यासले पीडित भएको कारणले गर्दा जीव हत्या गर्ने, जीव हिंसा गर्ने उसको शक्ति आएन। शक्ति नआएपछि उसले के गर्यो त भन्दा
फलानि भूमौ पतितान्यजहार सलुम्पका यावत् सागतस्तत्र तावदस्तमगात्रभिः। फलहरू वृक्षहरू फेदमा राखेर ती सारा फलहरूलाई वृक्षको झरेको फलहरूलाई त्यो पिपलको फेदमा राखेर दुःखी भएर विलाप गर्न लाग्यो। हाय पिता, हे पिता, म के गरौँ, अब मेरो के हुन्छ, लाचार भएर। प्रत्युवाच फलैरेभि प्रियतां भगवान् हरि उपविष्टो लुम्पकश्च निद्रां लेभेन वै निशिः। त्यहीँ बस्यो, रात्रिमा जागरणले गर्दाखेरि त्यहीँ बस्यो। मधुसूदन भगवान् सफला एकादशीको व्रत, उसको त्यो एकादशीको व्रत हुन गयो। न केही खान पाएको थियो, त्यो फल लगेर पिपलको फेदमा राख्यो, भुक्कै छ, रातभरि निदाउन सकेन, जागराम पनि बस्यो। त्यो कारणले गर्दा सफला एकादशीको व्रत भगवान् नारायणले उसको अन्जानमा भएको व्रतलाई पनि स्वीकार गर्नुभयो, पूजनलाई पनि स्वीकार गर्नुभयो। तेन जागरणं जातं भगवान् मधुसूदन फलानां पूजनं मेने सफलायास्तथा व्रतम्। उसको व्रत के भयो त, पूर्ण भयो। पूर्ण भइसकेपछि त्यो व्रतलाई स्वीकार गर्नुभयो। यसपछि त्यो लुम्पकले कृतमेव लुम्पकेनं यकस्माद् व्रतमुत्तमं तेन व्रत प्रभावेण प्राप्तं राज्यमकण्टकम्। त्यसपछि अकस्मात् उसले उत्तम व्रत गर्यो, फेरि व्रत गर्यो, उसले व्रत छोडेन। उत्तम व्रतको प्रभावले गर्दा उसलाई अकण्टक राज्य प्राप्ति भयो। प्राप्ति भइसकेपछि पुण्य कुरोदयाद् राजन् यथा प्राप्तं तथा शृणु रवेरुदय बेलायां दिव्यो सास्वा जगामः। पुण्यको टुसा उदय भएर लुम्पकलाई मिल्यो त्यो अन्जानमा गरेको व्रत। सफला एकादशीको दिनमा उसले पशु हिंसा पनि गरेन, जीव हिंसा पनि गरेन, केही पनि खाएन। रात्रिमा जाडोले कठ्याङ्ग्रिएर ननिदाएको हुनाले जागराम पनि भयो। प्रसाद फल लगेर पिपलको फेदमा राखेको हुनाले भगवान्लाई प्रसाद अर्पण पनि गर्यो। भगवान् नारायणले त्यो व्रतलाई स्वीकार गरेर उसको पुण्यको उदय भएर त्यसपछि उसलाई दिव्य घोडाहरू उत्पत्ति प्राप्त भयो। दिव्य वस्तु परिवारो लुम्पकस्य समीपतः तस्थौ सौतुरगो राजन् बागुवाच शरीरिणी। त्यसपछि आकाशवाणी भयो, हे राजपुत्र, प्राप्नु हि नृपसुत साम्राज्यं मतकण्टकं वासुदेव प्रसादेन सफलाय प्रभावतः। वासुदेवको प्रसाद र सफलाका प्रभावले तेरो राज्य अब निष्कण्टक हुन्छ। पिताका समीपमा जा, निष्कण्टक राज्यलाई त भोग भनेर आकाशवाणी भयो। आकाशवाणी सुनेर तथास्तु भनेर त्यो दिव्य रूप धारण गर्यो। पितु समीपम गच्छत्तं भोक्षं राज्यम कण्टकं तथेत्युक्ता तसौ तत्र दिव्य रूपधरो भवते। त्यसपछि उसले आफ्नो मतिलाई भगवान् विष्णुको चरणमा लगाएर दिव्य आभूषणले विभूषित भएर पितालाई नमस्कार गरेर आफ्नो घरमा बस्नु भयो। त्यसपछि वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं कृतं राज्य तु तेनैव वर्षाणि शुभहुन्यपि। त्यसपछि वैष्णवलाई उसका पिताले निष्कण्टक राज्य दिए। त्यसपछि धेरै कालसम्म राज्य गरे हरिवासर। त्यस्तो वैष्णव भयो त्यो के भयो, लुम्पक वैष्णव बन्यो। हरिवासर अर्थात् एकादशीका दिनमा विष्णु भक्तिमा सदा लीन भएर रहन लाग्यो। भगवान् कृष्णका प्रसादले मनवाञ्छित उसले के गर्यो, सुन्दर पुत्र र स्त्री पनि प्राप्त गर्यो। हेर्नुहोस् कति महत्त्वपूर्ण एकादशी छ। त्यस्तो पापीसम्म के गर्यो त, सुन्दर पुत्र पनि प्राप्त गर्यो, सुन्दर पत्नी प्राप्त गर्यो। वृद्ध अवस्था भएपछि ततः स वार्धके प्राप्ति राज्यं पुत्रं निवेश्य च वनं गत संयतात्मा विष्णु भक्ति परायणः। वृद्ध अवस्था भएपछि उसले आफ्नो पुत्रलाई राज्यमा बसाएर भगवान् विष्णुको भक्तिमा पारायण भएर स्त्री सहित कहाँ गयो त, वनमा गयो। वनमा गएर आफ्नो आत्मालाई वशमा गरेर विष्णु लोकलाई प्राप्त गर्यो। वहाँ कृष्णको समीपमा जहाँ जानाले चिन्ता हुँदैन, जहाँ भगवान् कृष्णको समीपमा जाँदा चिन्ता हुँदैन, त्यहीँ जाँदो भयो। यस प्रकार सफला एकादशीको व्रतलाई जो गर्दछन् ती यस लोक र परलोक दुवैमा निसन्देह
मोक्ष प्राप्त गर्दछन् भनेको छ। कति महत्त्वपूर्ण छ आजको एकादशी हेर्नुहोस् त। धन्यस्ते मानवा लोके सफला व्रतकारिणा तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफला एकादशीको व्रत गर्ने मनुष्य संसारमा धन्य छन्, तिनीहरू यस जन्ममा मोक्ष प्राप्त गर्दछन्, सन्देह छैन। हे राजन, जो मनुष्य सफला एकादशीको महात्म्य सुन्दछ भने सफलायास माहात्म्यं श्रवणाति विसाम्पते राजसूय फलं प्राप्य वसते स्वर्गे च मानवः। राजसूय यज्ञको फल प्राप्त गरेर त्यो व्यक्ति स्वर्गमा निवास गर्दछ भनेको छ। कति उत्तम छ यो एकादशी महात्म्य पाठ कथालाई हजुरहरूले सुनेर पुण्य लाभ लिनुहोला। मेरो यो एकादशी महात्म्य मेरो युट्युब च्यानल छ, गार्गी चौलागाई युट्युब च्यानल छ। मेरो एकादशी महात्म्य मात्र नभएर अनेकौँ पुराणहरू, शास्त्रहरू, सत्सङ्गहरू, ज्ञानका वेदान्त चर्चा जुन सुन्नुपर्ने हाम्रो मुख्य ज्ञान छ, वेदान्त ज्ञान, हजुरहरूले सुनेर लाभ लिएर आनन्द लिन सक्नुहुन्छ। त्यो हजुरहरूले मेरो युट्युब च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब पनि गर्नुहोला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ र हजुरहरूको जिज्ञासा, सल्लाह, सुझाव जे छ हजुरहरूले कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। र सकिन्छ हरिओम नारायण हरिओम जय श्री राधे हजुरहरूले कमेन्टमा लेख्नुहोला। हरिओम तत्सत जय श्री राधे। ओम हर हर महादेव शम्भो। पशुपतिनाथ भगवान की जय श्री।